योभन्दा अगाडिका क्लासहरुमा हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फाउन्डेसन अफ फाइनान्शियल सिस्टम इन नेपाल अन्तर्गत रहेको युनिट 2 यानी कि फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटको बेसिक कन्सेप्ट योसित जोडिएका फर्मुलाको साथसाथै यो च्याप्टरसँग जोडिएका केही 2 मार्क्सका र केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौं भने आजको क्लासमा चाहिँ हामीहरू फेरि एकपटक यही च्याप्टर यानी कि फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट सँगै जोडिएका अतिरिक्त न्युमेरिकल प्रब्लमहरुलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं। जसअन्तर्गत हामीहरूले यो भन्दा अगाडिको क्लासहरुमा नि यो च्याप्टरसित जोडिएका 2.1, 2.2, 2.3, 2.4 का प्रब्लमहरुको साथसाथै यहाँ भन्दा अगाडि दिएका 2 मार्क्सका प्रब्लमहरुलाई पनि सल्भ गर्न सिकेका थियौं। जसअन्तर्गत चाहिँ हामीले ट्रेजरी बिलको बारेमा, कमर्सियल पेपरको बारेमा, रिपर्चेज एग्रीमेन्टहरुको बारेमा बुझेका थियौं भने आजको क्लासमा चाहिँ हामीहरू यो 2.5 र यहाँदेखि तल दिएका प्रब्लमहरुलाई सल्भ गर्न सिक्नेछौं र यो 2.5 र यहाँदेखि तल दिएका केही प्रब्लमहरुमा चाहिँ म्युचुअल फन्डको बारेमा कुरा गरेको छ। ल यो क्वेशन पढेर म सुनाउँदैछु। के भन्दैछ भने द एबीसी क्लोज इन फन्ड भनेर दिएको छ। यसरी क्लोज इन फन्ड, ओपन इन फन्ड भन्यो भने यो एउटा म्युचुअल फन्डको टाइपहरु हो क्या। म्युचुअल फन्डलाई साधारणतया हामीहरू दुई भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौं। एउटा क्लोज इन म्युचुअल फन्ड हुन्छ र अर्को चाहिँ ओपन इन म्युचुअल फन्ड हुन्छ क्या। यदि त्यो म्युचुअल फन्डमा भएको शेयरहरुको निरन्तर रूपमा खरिद बिक्री भइरहन्छ भने त्यस्तोलाई चाहिँ ओपन इन म्युचुअल फन्ड भनिन्छ। निरन्तर रूपमा खरिद बिक्री भइराख्ने भएको कारणले गर्दा त्यहाँ कमिसन लगायत अन्य खर्चहरुको सिर्जना हुने भएको कारणले गर्दाखेरि चाहिँ ओपन इन म्युचुअल फन्डमा चाहिँ फ्रन्ट इन लोड फी को पनि कुरा हामीलाई दिएको हुन्छ भने यो क्लोज इन म्युचुअल फन्ड भनेको चाहिँ यदि म्युचुअल फन्डमा भएको शेयरहरुको चाहिँ एकचोटी खरिद बिक्री भइसकेपछि धेरै लामो समयपछि मात्रै अर्कोचोटी खरिद बिक्री हुन्छ भने त्यस्तो टाइपको म्युचुअल फन्डलाई चाहिँ क्लोज इन म्युचुअल फन्ड भनिन्छ। र यो क्लोज इन म्युचुअल फन्डमा चाहिँ सामान्यतया हामीलाई डिस्काउन्ट र प्रिमियमहरुको कुरा दिएको हुन्छ। ओपन इन म्युचुअल फन्ड छ भने चाहिँ फ्रन्ट इन लोड फीहरुको कुरा दिएको हुन्छ भने क्लोज इन म्युचुअल फन्ड छ भने चाहिँ यहाँनेरि डिस्काउन्ट र प्रिमियमहरुको कुरा हामीलाई दिएको हुन्छ भन्ने कुरा पनि हामीले यो भन्दा अगाडिको क्लासहरुमा पनि गरेका थियौं। र यो क्वेशन चाहिँ हामीहरुको म्युचुअल फन्डसित रिलेटेड रहेछ। अब म्युचुअल फन्ड नै भनेको चाहिँ के हो त, म्युचुअल फन्ड चाहिँ केलाई भनिन्छ भन्ने कुरा पनि हामीले यो भन्दा अगाडिको क्लासहरुमा बुझ्ने कोसिस गरेका थियौं। फेरि एकचोटी पनि हामीहरु यहाँनेरि पनि डिस्कस गर्छौं। ल म्युचुअल फन्ड भनेको चाहिँ के हो भनेदेखि नि विभिन्न प्रकारका लगानीकर्ताहरुबाट रकम संकलन गरेर उक्त संकलित भएको रकमलाई लगानी विविधीकरणको मान्यता अनुसार, अब यहाँनेरि एउटा शब्द आउँछ लगानी विविधीकरण भन्ने क्या। लगानी विविधीकरण भन्ने बित्तिकै नि आफूसित भएको जति पनि पैसा छ नि हो त्यसलाई एउटै मात्रै विकल्पमा लगानी नगरेर भएको पैसालाई चाहिँ दुई अथवा दुई भन्दा बढी विकल्पहरुमा लगानी गर्नुलाई नै लगानी विविधीकरणको मान्यता भनिन्छ क्या। त्यही भएर हामीले चाहिँ म्युचुअल फन्डको बारेमा यहाँनेरि बुझ्दै थियौं। विभिन्न लगानीकर्ताहरुबाट रकम संकलन गरेर उक्त संकलित भएको रकमलाई लगानी विविधीकरणको मान्यता अनुसार हैन विभिन्न कम्पनीहरुले निष्कासन गरेका शेयरहरु, डिबेन्चरहरु तथा विभिन्न एसेट्सहरु खरिद गर्नका लागि प्रयोग गर्न स्थापना भएको अथवा खोलिएको कम्पनीलाई नि सामूहिक लगानी कोष भनिन्छ। फेरि एकचोटी मैले भनिदिएँ ल, विभिन्न लगानीकर्ताहरुबाट रकम संकलन गरेर उक्त संकलित भएको रकमलाई लगानी विविधीकरणको मान्यता अनुसार दुई अथवा दुई भन्दा बढी विकल्पहरुमा लगानी गर्नु अथवा विभिन्न प्रकारका कम्पनीहरुले निष्कासन गरेको शेयर, डिबेन्चरहरुमा लगानी गर्नु अथवा अन्य एसेट्सहरुमा लगानी गर्नको लागि खोलिएको लगानी कम्पनीलाई नि म्युचुअल फन्ड भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। म्युचुअल फन्डले चाहिँ सबैभन्दा सुरुमा विभिन्न लगानीकर्ताहरुबाट रकम संकलन गर्छ र त्यो संकलन भएको रकमलाई चाहिँ विभिन्न विकल्पहरुमा उले लगानी गर्छ क्या। नाफा धेरै हुने विकल्पहरुमा उले लगानी गर्छ भनेर हामीले सम्झिनुपर्ने हुन्छ। ल त्यो छोड्दियौं, अब त्यो पाटो अहिले छोड्दियौं। यहाँनेरि चाहिँ के भनेको छ भने द एबीसी क्लोज इन म्युचुअल फन्ड भनेर दिएको रहेछ। क्लोज इन फन्डको इन्फर्मेसन हामीलाई दिएको रहेछ। हेज अ इन्भेस्टमेन्ट 420 मिलियन इन सेक्युरिटीज भनेको छ। अब कुनै म्युचुअल फन्डले नि अब कुनै सेक्युरिटीजहरुमा यति पैसा लगानी गर्छ भन्यो भने त्यो उसको सम्पत्ति हो। जस्तै हामीहरु आफैलाई सम्झौं न, हामीले कुनै कम्पनीको शेयरमा 1 लाख बराबरको लगानी गरेका छौं भने हामीले त्यो सेक्युरिटीजहरु अथवा शेयरहरुमा लगानी गरेको 1 लाख रुपैयाँ पैसा त हामीहरुको सम्पत्ति हो नि त। 1 लाख बराबरको हामीहरुको शेयरमा हामीले चाहिँ 1 लाख रुपैयाँ बराबरको पैसा चाहिँ शेयरमा लगानी गरेका छौं भने त्यो 1 लाख रुपैयाँ त हामीहरुको लागि सम्पत्ति हुन्छ। त्यस्तै अब यो म्युचुअल फन्डले पनि नि कुनै कम्पनीहरुको सेक्युरिटीजहरुमा लगानी गरेको छ भने जति लगानी गरेको छ नि, जति भ्यालु बराबरको लगानी गरेको छ हो त्यो चाहिँ म्युचुअल फन्डको सम्पत्ति हुन्छ क्या। त्यही भएर यो एबीसी क्लोज इन फन्ड हेज अ इन्भेस्टमेन्ट 420 मिलियन इन सेक्युरिटीज भनेको छ नि, यो सेक्युरिटीजहरुमा यो म्युचुअल फन्डले क्लोज इन म्युचुअल फन्डले 420 मिलियन लगानी गरेको छ भन्यो भने यो चाहिँ यो उक्त म्युचुअल फन्डको के हुन्छ, टोटल एसेट्स हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामीहरु यहाँनेरि सुरुमा लेखिदिन्छौं टोटल एसेट्स भनेर लेखिदिन्छौं। टोटल एसेट्स भनेको टीए हुन्छ। टोटल एसेट्स हामीलाई दिएको रहेछ यहाँनेरि 420 मिलियन भनेर दिएको रहेछ हैन। अनि लगत्तै हामीलाई यहाँनेरि अर्को कुरा पनि दिएको छ 6 मिलियन लायबिलिटीज भनेर दिएको छ। ल अब यसको यो म्युचुअल फन्डको लायबिलिटीज दिएको रहेछ 6 मिलियन।
लाइबिलिटिज दिएको रहेछ हामीहरूलाई कति मिलियन 6 मिलियन दिएको रहेछ त्यो पनि हामीले लेखिदिन्छौँ यसरी अनि यहाँभन्दा पछाडि 20 मिलियन सेयर आउटस्ट्यान्डिङ भनेर दिएको रहेछ त्यो म्युचुअल फन्डमा चाहिँ जम्मा 20 मिलियन सेयर आउटस्ट्यान्डिङ रहेछ भनेर हामीलाई दिएको छ नम्बर अफ सेयर भनेर दिएको छ 20 मिलियन भनेर दिएको छ कति सजिलो क्वेसन हुन्छ क्या अनि इट ट्रेड्स एट अ 10% डिस्काउन्ट फ्रम एनएबी भन्दैछ इट ट्रेड्स भनेको नि ट्रेड्स भनेको त्यसको खरिद बिक्री हुन्छ बजारमा बिक्री वितरण हुन्छ 10% डिस्काउन्ट फ्रम एनएबी भनेको छ नेट एसिड्स भ्यालु जति छ नि हो त्यो नेट एसिड्स भ्यालुमा 10% डिस्काउन्ट गरेर ट्रेडिङमा हुँदो रहेछ ट्रेडिङ हुँदो रहेछ बिक्री वितरण हुँदो रहेछ भन्न खोजेको क्या हामीलाई दिएको रहेछ डिस्काउन्ट दिएको रहेछ डिस्काउन्ट कति पर्सेन्ट दिएको रहेछ 10% दिएको रहेछ र यसको आधारमा हामीलाई अब के निकाल्नु भनेको छ यहाँ भनेदेखि वाट इज द नेट एसिड्स भ्यालु अफ द फन्ड भनेको छ क्या नेट एसिड्स भ्यालु निकाल्नु भन्दैछ ए अब निकाल्छौँ हामीहरू नेट एसिड्स भ्याल्यु नेट एसिड्स भ्याल्यु भनेको यो एनएभी हो ल यो चाहिँ पर सेयर हुन्छ अब नेट एसिड्स भ्याल्यु यानि कि एनएभी भनेको चाहिँ नि त्यो म्युचुअल फन्डमा भएको 1 युनिट सेयरको प्राइसलाई नि एनएभी भनिन्छ ल म्युचुअल फन्डमा भएको 1 युनिट सेयरको प्राइसलाई नि के भनिन्छ एनएभी भनिन्छ निकाल्नका लागि हामीहरूको फर्मुला टोटल एसिड्समा सजिलो छ नि हो कति सजिलो छ टोटल एसिड्समा लाइबिलिटिज घटाउने अनि नम्बर अफ सेयरले हामीले भाग गर्नुपर्ने हुन्छ सकि त हालो अब टोटल एसिड्स हामीलाई दिएको छ 420 मिलियन दिएको छ लाइबिलिटिज दिएको छ 6 मिलियन दिएको छ नम्बर अफ सेयर दिएको छ हामीलाई 20 मिलियन भनेर दिएको छ अब 420 मा 6 घटाउँदाखेरि 414 होला डिभाइडेड बाइ कति हुन्छ 20 गर्दाखेरि त आइ त हालो एन्सर 20.7 आउँदो रहेछ ल 20.7 रुपीस 20.70 यो चाहिँ पर सेयर भन्ने हुन्छ ल पर सेयर एउटा सेयरको ल एउटा सेयर त्यो म्युचुअल फन्डमा भएको 1 युनिट सेयरको प्राइस चाहिँ कति रहेछ 20 रुपैयाँ 70 पैसा रहेछ भनेर भन्न खोजेको क्या अब यो चाहिँ ए नम्बरको भयो अब बी नम्बरको चाहिँ मैले यतापट्टि गरिदिएँ ल यहाँनिर भनेको छ के भनेको छ भनेदेखि बी नम्बरमा वाट इज द करेन्ट प्राइस अफ द फन्ड भनेको छ करेन्ट प्राइस भनेको करेन्ट मार्केट प्राइस कति हुन्छ यो म्युचुअल फन्डको भनेर हामीलाई क्वेसनले सोध्न खोजेको हो क्या अब मार्केट प्राइस हामीले निकाल्नु पर्यो के निकाल्नु पर्यो करेन्ट प्राइस अथवा करेन्ट प्राइस भन्नु नि के रहेछ मार्केट प्राइस रहेछ मार्केट प्राइस इज इक्वल टु वाट अब जहिले पनि नि यो क्लोजिङ फन्डमा हामीहरू त अहिले यो हिसाब त क्लोजिङ म्युचुअल फन्डको गर्दैछौँ क्लोजिङ म्युचुअल फन्ड भनेको चाहिँ के रहेछ एकचोटि खरिद बिक्री भइसकेपछि धेरै लामो समयपछि मात्रै खरिद बिक्री हुने म्युचुअल फन्डको एउटा प्रकार रहेछ हो यो क्लोजिङ म्युचुअल फन्डमा चाहिँ नि हामीलाई डिस्काउन्ट अथवा प्रिमियमको कुरा दिएको हुन्छ ओपनिङ म्युचुअल फन्डमा चाहिँ हामीलाई फ्रन्ट इन्ड लोड फीहरूको कुरा दिएको हुन्छ र जहिले पनि नि यसरी हामीहरूले एनएभी अब जहिले पनि यो मार्केट प्राइस निकाल्नका लागि नि मार्केट प्राइस निकाल्नका लागि एनएभीमा डिस्काउन्ट छ भने 1 माइनस डिस्काउन्ट गर्नुपर्छ र प्रिमियम छ भने 1 प्लस प्रिमियम गर्नुपर्ने हुन्छ ल एनएभी हामीहरूको 20 रुपैयाँ 70 पैसा दिएकै छ अनि डिस्काउन्ट भनेको 1 माइनस 0.10 भनेर गरिदिन्छु एकमा 0.10 घटाउँदा 0.90 हुन्छ हैन इन्टु 0.90 अघि नै हामीहरूको आइसकेकै छ यतापट्टिको त क्याल्कुलेटरमै थियो 0.90 गर्दाखेरि 18.63 आउँदो रहेछ ल रुपीस 18.63 पर सेयर भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ अब एउटा कुरा हामीले यो भन्दा अगाडिको क्लासमा पनि बुझिसकेको कुरा हो यहाँनिर पनि हामीहरू अलिकति छलफल गर्छौं के कुरा छलफल गर्छौं भनेदेखि यदि क्वेशनले हामीलाई एनएभी र डिस्काउन्ट अथवा प्रिमियम दिएको छ भने यहाँबाट जहिले पनि मार्केट प्राइस निस्किन्छ के निस्किँदो रहेछ मार्केट प्राइस निस्किन्छ जहिले पनि क्या एनएभी र डिस्काउन्ट अथवा प्रिमियम दियो भने मार्केट प्राइस निस्किन्छ र यदि एनएभी र लोड फी दिएको छ भने यहाँबाट चाहिँ अफर प्राइस निस्किन्छ के निस्किन्छ अफर प्राइस निस्किन्छ हो यो अफर प्राइस निकाल्नका लागि चाहिँ एनएभी डिभाइडेड बाइ 1 माइनस फ्रन्ट इन लोड फी भनेर हामीले गर्नुपर्ने हुन्छ अफर प्राइस निकाल्नको लागि अनि मार्केट प्राइस निकाल्नको लागि चाहिँ यसो गर्नुपर्छ मार्केट प्राइस निकाल्नको लागि चाहिँ एनएभीमा डिस्काउन्ट छ भने 1 माइनस डिस्काउन्ट यदि एनएभीमा प्रिमियम छ भने 1 प्लस प्रिमियम भनेर गर्नुपर्ने हुन्छ यही दुईटा कन्डिसन त हो कि त हामीलाई एनएभी र लोड फी दिएको हुन्छ कि त हामीलाई एनएभी र डिस्काउन्ट अथवा प्रिमियम दिएको हुन्छ यसरी एनएभी र डिस्काउन्ट अथवा प्रिमियम दियो भने मार्केट प्राइस निस्किन्छ र एनएभी र लोड फी दियो भने अफर प्राइस निस्किन्छ त्यति कुरा बुझिसके पछाडि त हामीहरूलाई केही पनि समस्या हुँदैन ल यो 2.5 भयो अब 2 पोइन्ट हामीहरू 6 मा जान्छौँ ल यो एन्सर पनि हामीले निकालिसकिहाल्यौँ कति निकाल्यौँ हामीले 18.63 निकाल्यौँ यहाँनिर पनि दिएकै छ हामीलाई अब यहाँनिर हेर्छौँ ल के भन्दैछ यो क्वेशनले भनेदेखि द मेची इक्विटी फन्ड हेज सोल्ड 1,50,000 सेयर टु इन्भेस्टर भन्दैछ यो मेची इक्विटी फन्ड भनेको चाहिँ यो म्युचुअल फन्डकै प्रकारहरू हो ल यहाँनिर मेची इक्विटी फन्ड यो चाहिँ म्युचुअल फन्ड नै भन्न खोजेको है मेची इक्विटी फन्ड हेज सोल्ड 1,50,000 वटा सेयर टु द इन्भेस्टर भनेको छ यसरी कुनै पनि म्युचुअल फन्डले नि आफ्ना सेयर होल्डरहरूलाई
जति सेयरहरू बिक्री गरेको छ नि हो त्यसैलाई नि त्यो म्युचुअल फन्डको नम्बर अफ सेयर भनिन्छ क्या। कुनै म्युचुअल फन्डले नि अरू कम्पनीको सेयरहरूमा पनि लगानी गरेको हुन्छ। जस्तै कुनै एबिसी भन्ने म्युचुअल फन्डले XYZ भन्ने कम्पनीको म्युचुअल फन्डमा 10,000 किता सेयरमा लगानी गरेको छ भनौँ भने त्यो 10,000वटा किताको सेयर चाहिँ म्युचुअल फन्डको सेयर भनेर यसरी भन्न पाइएन। तर यति मात्रै के भनेर सिम्पल बुझौँ भने नि अहिले एकछिनमा म त्यो पाटो पनि बुझाउँछु। द मेची इक्विटी फन्ड हैज अ सोल्ड 1,50,000 सेयर टु द इन्भेस्टर। कुनै यो म्युचुअल फन्डले नि आफ्ना इन्भेस्टरहरूलाई जति सेयर बिक्री गरेको छ त्यो चाहिँ उक्त म्युचुअल फन्डको नम्बर अफ सेयर हुन्छ। त्यही भएर यो मेची इक्विटी फन्डले सोल्ड 1,50,000 सेयर टु द इन्भेस्टर भनेको छ। यो मेची इक्विटी फन्डले 1,50,000वटा सेयर चाहिँ आफ्ना इन्भेस्टरहरूलाई बिक्री गरेको छ भनौँ भने त्यो चाहिँ के रहेछ नम्बर अफ सेयर अफ दिस म्युचुअल फन्ड हुन्छ। 1,50,000वटा सेयर चाहिँ बिक्री वितरण गरेको रहेछ भनेर यसरी हामीहरू लेखिदिन्छौँ। अब यहाँभन्दा पछाडि अर्को हामीहरूलाई के भनेको छ भनेदेखि करेन्टली द फन्ड हैज एक्रुड इन्भेस्टमेन्ट म्यानेजमेन्ट फी अब्लिगेसन हो। यो अब्लिगेसन भनेको दायित्व हो क्या, लाइबिलिटिज भनेर हामीले भन्नुपर्छ। यसरी नि कुनै म्युचुअल फन्डको नि म्यानेजमेन्ट फी अब्लिगेसन भनेर हामीलाई दियो भने चाहिँ नि त्यो चाहिँ यो म्युचुअल फन्डको लाइबिलिटिज रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तोकेरै लाइबिलिटिज यति छ भनेर हामीलाई दिँदैन क्या। त्यही भएर यसरी यो एक्रुड इन्भेस्टमेन्ट म्यानेजमेन्ट फी अब्लिगेसन भनेको पनि त्यो म्युचुअल फन्डको लाइबिलिटिज हो। त्यही भएर यहाँनिर लेखिदिन्छौँ हामीहरू लाइबिलिटिज भनेर लेखिदिन्छौँ। कति दिएको रहेछ हामीहरूलाई लाइबिलिटिज जम्मा 50,000 दिएको छ। यो क्वेसनमा 50,000 दिएको छ नि त यहाँ। अनि द फन्ड पोर्टफोलियो, द फन्ड पोर्टफोलियोको मतलब यो म्युचुअल फन्डको पोर्टफोलियो। पोर्टफोलियोको मतलब जब 2 अथवा 2 भन्दा बढी विकल्पहरूमा लगानी गर्छ नि तब पोर्टफोलियो भनिन्छ क्या। यो म्युचुअल फन्डले चाहिँ कहाँ लगानी गरेको रहेछ हो त्यो लगानीको चाहिँ पोर्टफोलियो हामीलाई यहाँनिर दिएको रहेछ। किनभने म्युचुअल फन्ड भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ भने विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर उक्त सङ्कलन भएको रकमलाई लगानी विविधीकरणको मान्यता अनुसार अन्य कम्पनीहरूको सेयर बोन्ड तथा डिबेन्चर तथा एसिड्सहरूमा लगानी गर्ने एउटा लगानी कम्पनी हो भन्ने कुरा त हामीले बुझेका छौँ नि त। त्यही भएर यो म्युचुअल फन्डको पोर्टफोलियो अथवा म्युचुअल फन्डको पोर्टफोलियो भनेको म्युचुअल फन्डले चाहिँ कहाँ कति लगानी गरेको रहेछ भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीलाई सोबिलो यहाँ तल देखाइदिएको छ अरे भनेर क्वेसनले हामीलाई भन्दैछ। अनि क्यालकुलेट द फन्ड नेट एसिड्स भ्यालु भन्दैछ, यहाँबाट नेट एसिड्स भ्यालु निकाल्नु भन्दैछ। अब हामीले के बुझ्नु पर्यो भनेदेखि अब यो म्युचुअल फन्डले चाहिँ ए भन्ने सेयरमा लगानी गरेको रहेछ 5,000वटा सेयरमा, त्यसको भाउ 100 रुपियाँ रहेछ। अनि बी भन्ने सेयरमा लगानी गरेको रहेछ 2,000वटा किता 70 रुपियाँ रहेछ त्यसको भाउ। सी भन्ने सेयरमा लगानी गरेको रहेछ 3500 किता त्यसको भाउ 300 रुपियाँ रहेछ। अब कुनै पनि म्युचुअल फन्डले नि अन्य ठाउँमा कति कितामा सेयरमा लगानी गरेको छ र कति रुपियाँका दरले त्यसको प्राइस छ हो त्यही नि म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ। जस्तै मैले अब मानिलिउँ हामीले ए भन्ने सेयरमा 3,000 लगानी गऱ्यौँ, 5,000 लगानी गऱ्यौँ, बी भन्नेमा 2,000 लगानी गऱ्यौँ, सी भन्नेमा 3500 लगानी गऱ्यौँ, त्यसको भाउ यति छ भने त त्यो त हामीहरूको सम्पत्ति हो नि त। त्यही भएर म्युचुअल फन्डले पनि त त्यस्तै हो नि त। म्युचुअल फन्डले ए भन्नेमा लगानी गरेको रहेछ, बीमा लगानी गरेको रहेछ, सीमा लगानी गरेको रहेछ। म्युचुअल फन्डले लगानी गरेको यस्तो कुनमा लगानी गरेको छ र त्यसको प्राइस कति रुपियाँको टाका दरले छ त्यही नि म्युचुअल फन्डको सम्पत्ति हुन्छ। म्युचुअल फन्डले आफ्ना इन्भेस्टरहरूलाई कति सेयर बिक्री गरेको छ त्यो चाहिँ म्युचुअल फन्डको सेयर हुन्छ। र म्युचुअल फन्डले आफूले कति सेयरमा लगानी गरेको छ त्यो चाहिँ म्युचुअल फन्डको सम्पत्ति हुन्छ ल, जसलाई भनिन्छ हामीहरू के भन्छौँ टोटल एसिड्स भनेर भन्छौँ। यसरी हामीले लेख्नुपर्ने हुन्छ, सजिलो त छ। यहाँ हेर्ने टोटल एसिड्स भनेको 5,000वटा कितामा लगानी गरेको रहेछ, कति रुपियाँको टाका दरले लगानी गरेको रहेछ, 100 रुपियाँको टाका दरले लगानी गरेको रहेछ। फेरि प्लस लेखिदिन्छौँ 2,000वटा कितामा लगानी गरेको रहेछ, कति रुपियाँको टाका दरले 70 का दरले लगानी गरेको रहेछ, प्लस 3500वटा कितामा लगानी गरेको रहेछ, 3500वटा कितामा लगानी गरेको रहेछ, कतिका दरले 300 का दरले लगानी गरेको रहेछ भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। गर्दाखेरि कति आउँछ 5,000वटा कितामा 100 रुपियाँको टाका दरले लगानी, 2,000वटा कितामा इन्टु 70 का दरले लगानी गरेको रहेछ, प्लस अनि 3500वटा कितामा कतिका दरले लगानी गरेको रहेछ 300 का दरले लगानी गरेको रहेछ। यो गोटी सबै तल पस्छन् क्या, अनि त्यही भएर यसले अप्ठ्यारो पारिदिन्छ। जम्मा 16,90,000 बराबरको लगानी गरेको रहेछ। अब यहाँभन्दा पछाडि त हामीलाई क्वेसनले निकाल्नु भनेको के छ त टोटल एसिड्स पनि हामीले निकालिहाल्यौँ। यो एन्सरमा चाहिँ टोटल एसिड्सको पनि एन्सर दिएको रहेछ, तर निकाल्नु भनेको चाहिँ छैन। क्यालकुलेट द फन्ड नेट एसिड्स भ्यालु निकाल्नु भन्दैछ ल। अब हामीहरू निकालिदिन्छौँ नेट एसिड्स भ्यालु। नेट एसिड्स भ्याल्यु पर सेयर भनेर हामीले निकाल्नुपर्ने हुन्छ। NAV पर
सेयर भन्छ। नेट एसिड्स भ्यालु, नेट एसिड्स भ्यालु भनेको चाहिँ म्युचुअल फन्डमा भएको 1 युनिट सेयरको प्राइस नि के हो, नेट एसिड्स भ्यालु हो। नेट एसिड्स भ्यालु निकाल्नका लागि टोटल एसिड्समा हामीले लाइबिलिटिज घटाउनु पर्ने हुन्छ, डिभाइड बाइ नम्बर अफ सेयरले भाग गर्नुपर्ने हुन्छ। त्यो म्युचुअल फन्डको सेयरले भाग गर्नुपर्ने हुन्छ। ल म्युचुअल फन्डको सेयरको मतलब त्यो म्युचुअल फन्डले आफ्ना लगानीकर्ताहरूलाई कतिवटा सेयर बिक्री वितरण गरेको छ त्यही नि म्युचुअल फन्डको नम्बर अफ सेयर हो। टोटल एसिड्स भनेको 16,90,000 हो। अनि माइनस लाइबिलिटिज भनेको त्यही एक्युरेट म्यानेजमेन्ट फी अब्लिगेसन भन्न खोजेको क्या। लाइबिलिटिज कति दिएको रहेछ, 50,000 दिएको रहेछ। नम्बर अफ सेयर भनेको यो म्युचुअल फन्डमा जम्मा 1,50,000 सेयरको सङ्ख्या छ भन्दा 16,90,000 अघि नै छँदैछ, माइनस 50,000 गरिदिने 16,40,000 आउँछ, डिभाइड बाई 1,50,000 गर्दाखेरि आउने रहेछ हामीहरूको जम्मा 10.93 आउने रहेछ। ल ₹10.93 पर सेयर भन्न खोजेको क्या। यो म्युचुअल फन्डमा भएको एउटा सेयरको प्राइसलाई नि एनएबी भनिन्छ नि त, त्यही भएर म्युचुअल फन्डमा भएको एउटा सेयरको प्राइस कति रहेछ, 10.93 रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल यो 2.6 देखि अब हामीहरू दगुर्छौँ 2.7 तिर दगुर्छौँ। यो पनि सक्यो होइन, 2.6 को सक्यो, 10.93 भन्ने हामीले एन्सर पनि निकालिसक्यौँ। अब 2.7 मा अ म्युचुअल फन्ड, कुनै एउटा म्युचुअल फन्डले ह्याज 1000 सेयर अफ XYZ कम्पनी, XYZ कम्पनीको 1000वटा सेयर किनेको रहेछ। त्यसको करेन्टली ट्रेडिङ, त्यसको अहिलेको वर्तमान बजार मूल्य 150 रहेछ। अनि 2000वटा सेयर चाहिँ एबिसी भन्ने कम्पनीले को किनेको रहेछ, त्यसको बजार मूल्य 140 रहेछ। अनि द फन्ड ह्याज अ इस्यु, त्यो फन्ड आफैले इस्यु गरेको रहेछ। अब कुनै म्युचुअल फन्डले इस्यु गरेको नम्बर अफ सेयर भनेको त्यो वास्तविक रूपमा त्यो म्युचुअल फन्डको नम्बर अफ सेयर हो। ल त्यो म्युचुअल फन्डमा वास्तविक रूपमा नम्बर अफ सेयर 10,000 रहेछ। यो कुनै म्युचुअल फन्डले चाहिँ एबिसी, यो XYZ भन्ने कम्पनीको 1000वटा सेयरमा लगानी गरेको रहेछ र एबिसी भन्ने कम्पनीको 2000वटा सेयरमा लगानी गरेको रहेछ। यसरी म्युचुअल फन्डले अरू कम्पनीको जतिवटा सेयरमा लगानी गर्छ त्यो चाहिँ उक्त म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ भनेर हामीले यहाँनिर सुरुमै गिभन तान्दिहालौँ न त। ल टोटल एसिड्स कति दिएको रहेछ त्यो लेखिदिइहालौँ, टोटल एसिड्स भनेर लेखिदिने। टोटल एसिड्स भनेको म्युचुअल फन्डको, अब यो म्युचुअल फन्डले कहाँ एउटा XYZ भन्ने कम्पनीमा लगानी गरेको रहेछ, 1000वटा सेयर लगानी गरेको रहेछ। कति रुपियाँ गोटाका दरले छ, वर्तमान बजार मूल्य जति छ त्यति नै सम्पत्ति हुन्छ 150 प्लस। अनि 2000वटा सेयरमा लगानी गरेको रहेछ एबिसी भन्ने कम्पनीको, 2000वटा सेयरमा लगानी गरेको रहेछ। कति रुपियाँ रहेछ त्यसको वर्तमान बजार मूल्य 140 रुपियाँ रहेछ। यो चाहिँ XYZ भन्ने कम्पनीमा लगानी गरेको रहेछ। यो XYZ भन्ने कम्पनी हो, एकछिनमा हामीलाई चाहिन सक्छ, त्यही भएर यहाँनिर मैले लाइन लगाइदिइहालेँ। यो चाहिँ कसमा लगानी गरेको रहेछ, एबिसी भन्ने कम्पनीमा लगानी गरेको रहेछ। यो XYZ भन्ने कम्पनीमा लगानी गरो, यो एबिसी भन्ने कम्पनीमा लगानी गरेको रहेछ भने जति लगानी गरेको छ नि म्युचुअल फन्डले हो त्यही नि म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ। 1000 × 150 भनेको कति हुन्छ, ल गरिदिउँ न, क्यालकुलेटर छ। 1000 × 150 हेरौँ न फेरि क्यालकुलेटरको पारा, 1000 × 150 फेरि प्लस 2000 × 2000 × 140, 140 गर्दाखेरि 4,30,000 आउने रहेछ। ल टोटल हामीहरूको सम्पत्ति 4,30,000 रहेछ। र यो म्युचुअल फन्डले जतिवटा सेयर इस्यु गरेको छ अथवा जतिवटा सेयर आफ्ना लगानीकर्ताहरूलाई बिक्री गरेको छ त्यही नै म्युचुअल फन्डको टोटल एसिड्स हुन्छ। यहाँ भनेकै छ, कति भनेको थियो, द फन्ड ह्याज इस्युड 10,000 सेयर भनेको छ। त्यो फन्ड ह्याज इस्युड 10,000 सेयर भनेको त्यो नम्बर अफ सेयर त्यो म्युचुअल फन्डको चाहिँ कति हजार रहेछ, 10,000वटा सेयर रहेछ। अब यहाँभन्दा पछाडि हामीलाई ए नम्बरमा वाट इज द एनएबी अफ द फन्ड, यो एनएबी कति हुन्छ भन्नु, यो क्वेसनमा हामीलाई अब लाइबिलिटिज दिएको छैन। यो क्वेसनमा लाइबिलिटिज दिएको छैन, लाइबिलिटिज निल भयो। अब के निकाल्नु पर्यो हामीले, एनएबी पर सेयर, यसको नेट एसिड्स भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ। अब नेट एसिड्स भ्यालु कसरी निकाल्छौँ हामीहरू, नेट एसिड्स भ्यालु एनएबी निकाल्नका लागि टोटल एसिड्समा माइनस लाइबिलिटिज गर्छौँ, डिभाइडेड बाई नम्बर अफ सेयरले भाग गरिदिन्छौँ। टोटल एसिड्स कति दिएको छ, यो म्युचुअल फन्डको टोटल एसिड्स भनेको त लगानी गरेर जम्मा 4,30,000 छ, 4,30,000 भयो, लाइबिलिटिज 0 छ। अनि नम्बर अफ सेयर कति छ यो म्युचुअल फन्डमा 10,000 छ, गर्दाखेरि 43 रुपियाँ आउने रहेछ। यो म्युचुअल फन्डको 43 लेखेको 45 लेख्दैछु फेरि। अब यहाँ हेरौँ है, यो 43 रुपियाँ रहेछ होइन। यो म्युचुअल फन्डको एउटा सेयरको प्राइस कति रहेछ, 43, यो चाहिँ पर सेयर भनेर लेखिदिनु पर्ने हुन्छ। ल 1 युनिट म्युचुअल फन्डमा भएको 1 युनिट सेयरको प्राइस कति रहेछ, 43 रुपियाँ रहेछ भनेर हामीले निकाल्यौँ। यो ए नम्बरमा हामीलाई सोधेको कुरा भयो। अब बी नम्बरमा हामीलाई के सोधेको छ अझै हेरौँ है त। के भन्नु भने, इफ इन्भेस्टर एक्सपेक्ट, अब इन्भेस्टरको एक्सपेक्टेसन चाहिँ छ अरे क्या, अब अपेक्षा गर्छ अरे, उसले अनुमान लगाउँछ अरे कि एन इन्भेस्टर एक्सपेक्ट द प्राइस अफ द XYZ कम्पनी सेयर इन्क्रिज टु 180। अब यो XYZ कम्पनीको सेयरको प्राइस, अघि यो XYZ भन्ने कम्पनीको सेयरको प्राइस 150 थियो नि, XYZ भन्ने कम्पनीको सेयरको प्राइस 150 थियो, एबिसी भन्ने कम्पनीको सेयरको प्राइस कति रुपियाँ थियो, 140 रुपियाँ थियो। अब क्वेसनले के भन्दैछ भनेदेखि, इफ इन्भेस्टर एक्सपेक्ट द प्राइस अफ XYZ कम्पनी सेयर इन्क्रिज टु 180। अब XYZ भन्ने कम्पनीको सेयरको प्राइस चाहिँ 150बाट बढेर 180 भयो अरे, र
त्यसै गरी एन्ड प्राइस अफ द एबिसी कम्पनी सेयर डिक्लाइन टु रुपिज 110 बाई द इन्ड अफ द इयर भनेको यो एबिसी भन्ने कम्पनीको सेयरको प्राइस त 140 थियो नि 140 बाट घटेर 110 भयो अरे एउटाको बढेर 150 बाट 180 भयो अरे 140 बाट घटेर 110 भयो अरे एबिसी को चाहिँ भनेर हामीलाई क्वेशनले भनेको छ यो चाहिँ इन्भेस्टरको एउटा एक्सपेक्टेसन हो त्यही भएर व्हाट इज द एक्सपेक्टेड एनएबी एट द इन्ड अफ द इयर अब अन्तिममा गएर चाहिँ अनुमानित नेट एसेट्स भ्यालु चाहिँ कति हुन्छ एट द इन्ड अफ द इयर वर्षको अन्तिममा चाहिँ नेट एसेट्स भ्यालु कति हुन्छ भनेर क्वेशनले हामीलाई सोध्दैछ अब यसरी सेयरको प्राइस परिवर्तन हुँदाखेरि नि टोटल एसेट्स पनि परिवर्तन हुन्छ किनभने अघि पो टोटल एसेट्स निकाल्नका लागि 1000 * 150 गरेका थियौं त अब त 150 मूल्य रहेन 150 बाट बढेर 180 भयो अनि यसको चाहिँ 140 बाट घटेर 110 भएको छ त्यही भएर पहिले हामीले सुरुमा टोटल एसेट्स फेरि निकाल्नु पर्ने हुन्छ ल एक्सपेक्टेड टोटल एसेट्स यो चाहिँ एउटा अनुमानित विवरण हामीलाई यहाँनेरि पेश गरेको छ क्या टोटल एसेट्स भनेको नम्बर अफ सेयर XYZ को त्यही 1000 वटा छ अब 150 बाट बढेर XYZ भन्ने कम्पनीको सेयरको प्राइस 180 पुगेको छ प्लस अनि एबिसी भन्ने कम्पनीको सेयर त्यही 2000 हो तर मूल्य चाहिँ 140 बाट घटेर कति रुपैयाँ पुगेको छ 140 बाट घटेर प्राइस अफ द एबिसी कम्पनी सेयर 110 पुगेको छ भने यहाँबाट यसको नम्बर कति रहेछ त टोटल एसेट कति रहेछ 1000 * 180 1000 * 180 80 प्लस 2000 फेरि यो क्याल्कुलेटरले धोका दियो प्लस 2000 इन्टु 110 गर्दाखेरि आउने रहेछ जम्मा 4 लाख आउने रहेछ ल यहाँनेरि टोटल एसेट्स हामीहरुको कति रहेछ अब 4 लाख रहेछ अब यो कम्पनीको यो म्युचुअल फन्डको नम्बर अफ सेयर त 10000 हो चेन्ज हुन्छ भनेको छैन अब यहाँनेरि लायबिलिटीज त कुनै हामीलाई दिएको छैन लायबिलिटीज के भयो निलै छ अब यहाँबाट चाहिँ नेट एसेट्स भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु भनेर हामीलाई भन्दैछ के एक्सपेक्टेड नेट एसेट्स भ्यालु कति हुन्छ व्हाट इज द एक्सपेक्टेड नेट एसेट्स भ्यालु एट द इन्ड अफ द इयर भन्दैछ कति सजिलो टोटल एसेट्समा लायबिलिटीज घटाउनु पर्यो नम्बर अफ सेयरले भाग गरिदिने सकिहाल्यो अब टोटल एसेट्स परिवर्तन भएर 4 लाख रुपैयाँमा झरिसकेको छ लायबिलिटीज भनेको 0 छ नम्बर अफ सेयर भनेको चाहिँ 10000 छ गर्दाखेरि कति रुपैयाँ आउने रहेछ 40 पर सेयर अब हामीले यहाँ विचार गर्यौं भने सुरुमा हामीहरुको एनएबी 43 थियो 43 बाट यहाँ 40 भयो किन 40 भयो त सेयरको प्राइस फ्लक्चुएट भएको छ नि त एउटाको प्राइस बढे पनि अर्काको प्राइस त धेरैले घटेको छ यो घटेको कारणले गर्दा यो एनएबी पनि के भएको छ हामीहरुको सुरुमा भन्दा एनएबी पनि के भएछ घटेछ अब सी नम्बरमा हामीलाई के भन्दैछ त यही कुरालाई जोड्दै भनेदेखि व्हाट इज द म्याक्सिमम बाइ व्हिच द प्राइस of ABC company can decline to maintain the NAV as estimated in A भन्दैछ क्या अब क्वेशनले के भन्नु भने मेन्टेन द NAV estimated in A भन्दैछ यो पार्ट ए मा हामीले जुन यो पार्ट ए मा निकालेको एनएबी हो नि पार्ट ए मा निकालेको एनएबी हो नि यो हामीले पार्ट ए मा यो ए मा निकालेको एनएबी हो नि हो यही पार्ट ए मा निकालेको एनएबी लाई मेन्टेन गर्नको लागि त्यही पार्ट ए मा निकालेको एनएबी लाई मेन्टेन गर्नको लागि यो एबीसी भन्ने कम्पनीको प्राइस चाहिँ कतिले डिक्लाइन हुनुपर्छ भन्दैछ क्या प्राइस अफ द एबीसी भन्ने कम्पनी क्यान डिक्लाइन भन्दैछ क्या यो एबीसी भन्ने कम्पनीको प्राइस चाहिँ कतिले डिक्लाइन भयो भने यो पार्ट ए मै भएको जति एनएबी आउँछ भन्दैछ अब अघि पनि डिक्लाइन त भएको छ यो एबीसी भन्ने कम्पनीको प्राइस त 140 बाट घटेर 110 भएको छ नि त 30 रुपैयाँले डिक्लाइन भएको छ हैन त 140 बाट घटेर 110 भएको थियो त्यो 30 रुपैयाँले डिक्लाइन भयो हो 30 रुपैयाँले डिक्लाइन हुँदाखेरि चाहिँ एनएबी 40 रुपैयाँमा झर्यो क्या अब कतिले डिक्लाइन हुँदा चाहिँ यो एबीसी भन्ने कम्पनीको प्राइस कतिले डिक्लाइन हुँदा चाहिँ यो एमै निकाले जति एनएबी आउँछ भनेर हामीलाई क्वेशनले भन्दैछ त्यही भएर यहाँ हेर्ने ल जस्तै यो एनएबी भनेको त हामीहरुको टोटल एसेट्समा माइनस लायबिलिटीज घटाएर नम्बर अफ सेयरले हामीले भाग गर्नुपर्ने हो नि त यो एनएबी चाहिँ हामीहरुको पार्ट ए कै जति मेन्टेन हुनुपर्ने छ पार्ट ए मा त हामीहरुको 43 छ हो त्यो पार्ट ए मै जति आको एनएबी आउनको लागि अब यो टोटल एसेट्स भनेको त कति कुन कम्पनीमा लगानी गरेको छ कति रुपैयाँको टाका दरले त्यसको प्राइस छ त्यही हो नि त टोटल एसेट्स भनेको त हामीहरुको XYZ भन्ने कम्पनी एउटा हामीहरुको यो XYZ भन्ने कम्पनी छ यहाँनेरि XYZ भन्ने कम्पनीको त 1000 वटा शेयर छ त्यसको प्राइस बढेर 180 भइसक्यो प्लस अब एबीसी भन्ने कम्पनीको 2000 वटा शेयर छ अब हो यो एबीसी भन्ने कम्पनीको शेयरको प्राइस चाहिँ कति हुनुपर्छ भन्न खोजेको क्या एबीसी भन्ने कम्पनीको प्राइस चाहिँ घटेर कति भयो भने यही एनएबी मेन्टेन हुन्छ भन्न खोजेको क्या लायबिलिटी चाहिँ हामीहरुको 0 छ त्यो मान्नु पर्यो ल कतिले घट्दा एकछिनमा म बुझाउँछु ल एकछिनमा मजाले बुझिन्छ यो 43 यहाँ सरी यो नम्बर अफ शेयर हामीहरुको त्यही 10000 छ ल 10000 * 43 गर्दा यहाँ 4,30,000 हुन्छ अनि 180 * 1000 गर्दा 1,80,000 हुन्छ यहाँ प्लस 2000 * x गर्दा 2000 x हुन्छ यो 0 नघटाउँदा पनि एउटै भइहाल्यो ल यो हामीले गुणा गर्यौं यो गुणा गरेर लेख्यौं यसले यतापटि गुणा गर्दिएको हो केही पनि छैन 4,30,000 यहाँनेरि छँदै छ 1,80,000 यता आउँदा माइनस 1,80,000 हुन्छ इजिकल टु 2000 x के हुन्छ 2000 x हुन्छ अब 430 मा 180 घटाउँदाखेरि कति हुन्छ 430 - 180 घटाउँदाखेरि
2,50,000 आउँछ। यहाँनिर आउने रहेछ 2,50,000 आउँछ इजिकल टु 2000 एक्स हुन्छ। अब यो 2000 यो गुणा छ नि त, यता आउँदा भागा 2,50,000 डिभाइडेड बाई 2000 इजिकल टु एक्स हुन्छ। देयरफोर एक्सको भ्यालु कति आउने रहेछ 2,50,000लाई 2000ले भाग गर्दा ₹125 हुने रहेछ। यहाँ ध्यान दिने ल, अघि चाहिँ हामीहरूको यो एबिसी भन्ने कम्पनीको सेयरको प्राइस 140 बाट घटेर 110 पुगेको थियो। हो त्यो धेरैले घटेछ क्या, धेरैले घटेको कारणले गर्दाखेरि एनएबी हामीहरूको थोरै आयो। सेयरको प्राइस जति जति कम्ती हुँदै जान्छ एनएबी पनि त्यतिले नै घट्दै जान्छ नि त। अब हामीलाई क्वेसनले के भन्यो भने यो एबिसी भन्ने कम्पनीको सेयरको प्राइस चाहिँ कतिले घट्दाखेरि एनएबी चाहिँ त्यही पार्टेको जति मेन्टेन हुन्छ भन्दैछ। हो त्यही पार्टेको जति एनएबी मेन्टेन हुनका लागि हामीहरूको यो एबिसी भन्ने कम्पनीको सेयरको प्राइस कति हुनुपर्दो रहेछ 125 हुनुपर्दो रहेछ। अब कतिले घट्नु पर्दो रहेछ त 140 बाट 125 हुनुपर्छ भने 15 रुपैयाँले चाहिँ घट्नुपर्ने रहेछ। 15 रुपैयाँले मात्रै यदि सेयरको प्राइस घट्ने हो भने चाहिँ यही एनएबी मेन्टेन हुने रहेछ भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। ल यो प्रब्लम पनि हामीले गऱ्यौँ हैन। यो प्रब्लम कतिमा सोधेको थियो हामीलाई, ल 15 रुपैयाँ निकाल्यौँ, यहाँनिर दिएकै छ। ल 7 नम्बरको पनि प्रब्लम हामीले गऱ्यौँ। यहाँदेखि तल दिएका प्रब्लमहरू चाहिँ हामीहरूको इन्ट्रेस्ट रेटसित रिलेटेड छन्। योभन्दा आगामी आउने क्लासमा चाहिँ हामीहरू ती प्रत्येक प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ।